नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। कोरोना कहालीले आम नेपाली जनतामा त्रासको स्थिति सृजना गरे पनि धेरैका लागि यो कमाउको माध्यम बनेको छ। सरकारले नै सरकारी प्रयोगशालाका लागि 1000 र निजी प्रयोगशालाका लागि 2000 रुपैयाँ पीसीआर परीक्षण शुल्क नै तोकेको छ। तर सरकारी अस्पतालले नै सरकारको आदेश अटेरी गर्दै मनपरी शुल्क लिइरहेका छन्। पीसीआर परीक्षणका लागि बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पुगेका हरेक परीक्षणकर्ताहरूले सरकारले नै तोकेको भन्दा 1000 बढी अर्थात् 2000 रुपैयाँ तिर्दै आएका छन्। हाम्रा एक दर्शकले आफूहरूलाई प्रादेशिक अस्पतालले ठगेको भन्दै सरकारले तोकेको भन्दा बढी रकम तिरेको बिल अर्थात् रसिद नै पठाएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको लुट सम्बन्धीको यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। हाम्रो कार्यक्रम कल 24ले उठाउने विषयहरू प्रत्यक्ष रूपमा जनसरोकारका हुन्छन्। त्यसमाथि समाजका अन्य विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता एवं लापरवाही पनि हाम्रो निशानामा पर्दै आएको छ। गत वर्षको मङ्सिर महिनाको 24 गतेको श्रृङ्खलामा हामीले जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन ठेकेदार कम्पनीले अलपत्र पारेको विषय उठान गरेका थियौँ। यो विषय उठानसँगै हामीले सरकारवाला निकाय धेरैको ध्यानाकर्षण पनि गराएका थियौँ। 4 वर्षदेखि अलपत्र परेको यो भवनको काम अहिले भने तीव्र रूपमा अघि बढेको छ। करिब भवन सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। 2,06,38,542 रुपैयाँको लागतमा सम्पन्न गर्ने गरी धुलीखेल ब्रह्मयाणी कामाख्या जेभी नयाँ बानेश्वरले निर्माणको जिम्मा लिएको भवनको काम अहिले द्रुत गतिमा अघि बढाइएको छ। कल 24 को आजको संस्करणमा यो सफलतासँग जोडिएको रिपोर्ट पनि फलोअपको रूपमा पेश गर्नेछौँ। राजमार्गमा मनपरी छ। राजमार्गमा हुने मनपरी रोक्ने जिम्मेवारी पाएको ट्राफिक प्रहरीले नै यो छुट दिएपछि रोक्न अर्को कुन निकाय अघि सर्छ र? सडकको अनुशासन कायम गराउने मात्र होइन, सडकको सुरक्षा र आयुको जिम्मा पनि ट्राफिकको नै हो। तर बिहिबार धनुषाको ट्राफिक चेकपोस्टमा जुन दृश्य देखियो त्यसले नेपालमा सडकको आयु किन चाँडै छोटिन्छ भन्ने प्रश्न उठाउनेहरूले पनि दरिलो जवाफ पाएका छन्। ट्राफिक प्रहरीले सवारी जाँचको क्रममा एक सिमेन्ट उद्योगका लागि चुनढुङ्गा बोकेका आधा दर्जन ट्रिपर चालकसँग कुनै कागजात नै नभएको पाइएपछि घण्टौँ समयसम्म नियन्त्रणमा लिएका थिए। ट्रिपरका चालकहरूले गाडीमा ओभरलोड र कागजपत्र केही नभएको स्वीकार गर्दै आफ्नो गल्ती पनि स्वीकार गरे। तर केही समयपछि उनीहरूलाई 2,000 को जरिवाना तिर्न लगाएर छोडियो। बढी लोड बोक्ने सवारीहरूलाई कारबाही गर्ने अन्य निकाय पनि छन्। नियमको गम्भीर उल्लङ्घनमा ट्राफिक प्रहरी नै अन्तिम शक्ति होइन, तर ट्राफिकले अगाडिका सबै अधिकार आफैमा केन्द्रित राखेपछि सडकमा मनपरी रोकिने सम्भावना भने टाढिएको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको गुनासो सुन्नेछौँ र सरोकारवाला निकायसँग प्रत्यक्ष रूपमा त्यसको जानकारी लिने प्रयास पनि गर्नेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विविध विषयहरूलाई आज पनि कार्यक्रममा समावेश गरेका छौँ। तपाईँका गुनासोका आधारमा र तपाईँले गराउनु भएको जानकारीका आधारमा हामी रिपोर्ट प्रसारण गर्दछौँ र विशेष गरी त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गरेर हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्दछौँ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, विशेष गरी यो कोरोना महामारीको समय छ, यस समयलाई धेरैले आफ्नो कमाउको धन्दा बनाएका छन् र ती कमाईको धन्दा बनाउनेहरूबाट तपाईँ ठगिनु भएको छ, पीडामा पर्नु भएको छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू भिडियो मार्फत राख्न सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईँका गुनासोका आधारमा, विशेष गरी जायज गुनासोका आधारमा हामी त्यसको संवेदनशीलतालाई बुझेर सम्बन्धित निकायका व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कार्यक्रममा जवाफ लिने कोसिस गर्नेछौँ। सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले कोरोना भाइरसको परीक्षणका लागि सरकारी प्रयोगशालाका लागि 1000 र निजी प्रयोगशालाका लागि 2000 रुपैयाँ पीसीआर परीक्षण शुल्क तोकेको छ। साथै तोकिएको भन्दा बढी पीसीआर परीक्षणको शुल्क नलिन प्रयोगशालाहरूलाई सरकारले निर्देशन नै दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना नै जारी गर्दै केही निजी प्रयोगशालाहरूले तोकिए भन्दा बढी
कोरोना भाइरस पहिचानका लागि गरिने PCR परीक्षण शुल्क उठाएको गुनासो आएकाले थप शुल्क नलिन आग्रह गर्यो। यदि तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत त्यस्ता प्रयोगशालाहरूलाई परीक्षणको सूचीबाट नै हटाइने समेत मन्त्रालयले चेतावनी दिएको छ। तर सरकारी प्रयोगशालाहरूले पनि अहिले PCR परीक्षणका नाममा लुट मचाइरहेका छन्। यस्तै गुनासो हामीलाई रूपन्देहीबाट आएको छ। हाम्रा एक दर्शक PCR परीक्षणका लागि बटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पुगे, तर सरकारले भनेअनुसार PCR परीक्षण शुल्क 1000 भए पनि अस्पतालले 2000 लिइरहेको गुनासो गरेका छन्। एकजना मात्र नभई अहिले अस्पतालमा PCR परीक्षणका लागि पुग्ने सबैजसोले विशेष गरी तोकिएभन्दा बढी शुल्क लिएको भन्दै गुनासो गर्न थालेका छन्। सबैभन्दा पहिले हाम्रा दर्शकले पठाएको PCR परीक्षणको शुल्क तिरेको रसिद सहितको भिडियो हेरौँ, त्यसपछि सम्बन्धित निकायसँग यसको जवाफ लिनेछौँ। यो भिडियो हेरौँ। 1000 चाहिँ खासमा सरकार मैले सोधेको 1000 हो भन्ने छ हैन। हामीले पनि न्यूज हेरेर 1000 भन्दा गएको सुन्न पनि यो हाम्रो आफ्नो अवस्थाले यो हस्पिटलको पैसाले सबै व्यवस्थापन गरेको रहेछ। हजुर त्यही भएर 2000 नै गराउनु पर्छ, 2000 को काट्नु पर्छ। हजार चाहिँ खासमा सरकार मैले सोधेको 1000 हो भन्ने छ हैन। हामीले पनि न्यूज हेरेर 1000 भन्दा गएको सुन्न पनि यो हाम्रो आफ्नो अवस्थाले यो हस्पिटलको पैसाले सबै व्यवस्थापन गरेको रहेछ। हजुर त्यही भएर 2000 नै गराउनु पर्छ, 2000 को काट्नु पर्छ। दर्शकहरू, सरकारी अस्पतालको प्रयोगशालाहरूमा विशेष गरी सरकारी प्रयोगशालाहरूमा सरकारले नै तोकेको छ कि 1000 रुपैयाँमा PCR परीक्षण गर्नका लागि र निजी अस्पतालहरूको हकमा भने 2000 मा परीक्षण शुल्क तोकिएको छ। तर सरकारी अस्पतालमा नै 2000 रुपैयाँ लिँदै परीक्षणकर्ताहरूबाट लुट मचाइरहेको स्थिति यति बेला लुम्बिनी प्रादेशिक अस्पतालमा फेला परेको छ र हाम्रा दर्शकले हामीलाई रसिद सहित केही भिडियो पठाएपछि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र विशेष गरी यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग गुनासोकर्ता प्रत्यक्ष रूपमा जोडिनु भएको छ लक्ष्मण रिमाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणजी सुन्दै हुनुहुन्छ? हजुर नमस्कार। अब 2000 रुपैयाँ लिइयो भनेर तपाईँले गुनासो गर्नुभयो, अन्य व्यक्तिहरूसँग पनि लिइएको हो, यसबारे के भन्छ विशेष गरी विस्तृतमा बताउनुहोस् न। हुन त हामीले त्यहाँ PCR परीक्षण शुल्कका लागि जसले लिइरहनु भएको थियो उहाँले बोलेका केही प्रतिक्रियाहरू दर्शकहरूलाई सुनायौँ, अलिकति विस्तृतमा बताउनुहोस् न के भन्छ अस्पताल प्रशासन? अस्पताल मेनमा धेरैजनाको गुनासो छ। जति पनि त्यहाँ PCR तपाईँ टेस्ट गराउन आउने हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँको गुनासो छ। सरकारले अस्ति न्युजहरू हेर्नु भएको रहेछ, उहाँले पनि सुन्नु भएको रहेछ। हजुर। अनि यो त 1000 प्राइभेटमा 2000 सरकारी उसमा 1000 भन्ने होइन र भन्ने कुराको उहाँको गुनासो थियो। अनि त्यही भएर मैले पनि त्यही नै हो। अब यसको लागि त्यही भएर मैले चाहिँ हाम्रो सूचना अधिकारी सरलाई फोन गरेँ कि त्यसले चाहिँ हाम्रो विष्णु गौतम सर हुनुहुन्छ। हजुर। अनि उहाँले भन्नुभयो यो विषयमा मलाई थाहा छैन सर, अब त्यसपछि हाम्रो मेडिकल सरलाई फोन गर्नुहोस् भन्नुभयो। नम्बर लिएँ मैले उहाँको। हजुर। अनि उहाँलाई फेरि मैले फोन लगाएँ, उहाँको फोन रिसिभ भएन। अनि त्यसपछि मैले उहाँलाई फेरि मैले ठिकै छ भने हजुरलाई फोन गरेँ। त्यसपछि हजुरको नम्बर थियो मसँग। अनि त्यसपछि मैले हजुरलाई फोन गरेर जानकारी लिएँ के हो यस्तो हजुरले भन्नुभयो, त्यस कारणले मैले चाहिँ एउटा प्रुफ चाहिँ। लक्ष्मणजी, अब तपाईँले यस विषयलाई विशेष गरी गुनासो राख्नका लागि अस्पताल प्रशासनका कोही व्यक्ति, मेडिकल सुपरिन्टेन्डेन्ट अथवा त्यहाँका सूचना अधिकारी कसैलाई सम्पर्क गर्ने प्रयास गर्नुभयो? हजुर हजुर, मैले सूचना अधिकारी चाहिँ हाम्रो डाक्टर विष्णु गौतम सर हुनुहुन्छ, उहाँलाई फोन लगाएको, उहाँसँग कुरा गरेको हो। हजुर। उहाँले भन्नुभयो यो विषयमा मलाई आर्थिक विषयमा मलाई थाहा छैन सर, उहाँ त्यसको विषयमा हाम्रो मेसी सरसँग कुरा गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। हजुर। अनि त्यसपछि मैले मेसी सरको नम्बर लिएँ उहाँसँग। हजुर। अनि मैले फोन लगाएँ मेसी सरलाई, उहाँको फोन रिसिभ भएन। अब तपाईँ लगायत तपाईँको गुनासो त हामीले सुन्यौँ, अन्य जति पनि त्यहाँ परीक्षणका लागि परीक्षण गर्न पुग्नेहरू हुनुहुन्छ उहाँहरूको गुनासो चाहिँ के छ, उहाँहरूको भनाइ के छ यस विषयलाई लिएर? उहाँको भनाइ पनि त्यही छ, यो कसरी यो भयो, अब 2000 यो सरकारले नभनेको डेट कसरी भयो? 1000 हो, प्राइभेटमा 2000 भनिन्छ, हस् ठिक छ, सरकारीमा त 2000 कसरी भयो?
ठिक छ लक्ष्मणजी एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ लुम्बिनी प्रादेशिक अस्पतालका कोरोना फोकल पर्सन हुनुहुन्छ डाक्टर नन्दु प्रसाद पाठक हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद सुनिरहेको छ। अब सबैभन्दा पहिले त यो अब दिनौ जसो परीक्षण गर्नेहरूको भिड कतिको छ सर? अहिले कतिजनाको परीक्षण गरिरहनु भएको छ यहाँहरूले अस्पतालमा? अहिलेको चाहिँ यता ल्याब सम्बन्धी म भर्खरै एपोइन्टमेन्ट न्युली भएकोले गर्दा म यो ल्याब सम्बन्धी कति टेस्ट क्यापेसिटी छ यो मैले बुझ्नुपर्छ। ए तपाईँलाई यसबारे जानकारी छैन? म भल्ल हिजोबाट फोकल पर्सन एपोइन्टमेन्ट भएको मेसु सरलाई सोध्नुपर्छ होला। ए हिजो भर्खरै तपाईँले जोइन गर्नु? हजुर हजुर फोकल पर्सन रूपमा हिजोबाट हेर्नु। अनि अब विशेष गरी यो त जानकारी होला नि कि सरकारले 1000 रुपैयाँ सरकारी प्रयोगशालाहरूमा चाहिँ परीक्षणका लागि शुल्क तोकेको छ, तर तपाईँहरूले 2000 रुपैयाँ लिइरहनु भएको छ परीक्षणकर्ताहरूबाट, कारण के होला? त्यो त हो एक्चुअली म भर्खरै एपोइन्टमेन्ट भएकोले यो बारेमा केही बोल्न सकिनँ। मेसेज सरलाई फोन गर्नुहोस् है। होइन यो लिन पाइन्छ। हामीले विशेष गरी मेसुसँग पनि टेलिफोन सम्पर्क गरिरहेका छौँ, उहाँसँग टाइम पनि हामीले लिएका थियौँ, तर उहाँको फोन यति बेला अहिले उठिरहेको छैन। यो लिन पाइन्छ अथवा पाइँदैन त तपाईँको एजम्सन चाहिँ के हो? सरकारले तोकेको शुल्क त्यो नै लिनुपर्छ। हजुर सरकारले तोकेको शुल्क नै लिनुपर्छ अहिले। सरकारले तोके अनुसार नै लिनुपर्छ होइन त? हजुर। तर तपाईँहरू 2000 रुपैयाँ लिइरहनु भएको छ। तपाईँ एज एउटा फोकल पर्सन पनि हुनुहुन्छ र हिजो भर्खरैबाट जोइन भए पनि त्यहाँ चाहिँ 2000 रुपैयाँ प्रत्येक परीक्षणकर्ताबाट शुल्क उठाइएको छ। यो मलाई जानकारी हुन्छ। अब अहिले विशेषज्ञहरूसँग मिटिङमा एकछिन कुरा गरेर यसबारे छलफल गर्नुहुन्छ, यसबारे बुझ्नुहुन्छ तपाईँ? हजुर हजुर अहिले भर्खरै मिटिङमा छ कन्जर्न बाइ डिस्कसन। हजुर अब उहाँसँग म कुरा गर्छु। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँग हामी फेरि पनि फलोअप गर्नेछौँ। विशेष गरी तपाईँले हिजो भर्खरैबाट जोइन भएका कारणले आफूलाई यसबारे विस्तृत रूपमा जानकारी छैन भनेर भन्नुभयो। यद्यपि सरकारले तोकेअनुसार नै त्यहाँ शुल्क लिइनुपर्छ, किनभने सरकारले सूचना नै जारी गरेको छ, निर्देशन नै दिएको छ। विशेष गरी 2078 1 महिना 14 गतिको पत्र नै मैले यहाँ बोकेर आएको छु स्टुडियोमा आज। सरकारले के भनेको छ भने विशेष गरी सरकारी प्रयोगशालाहरूमा 1000 रुपैयाँ र निजी प्रयोगशालाहरूको हकमा भने 2000 रुपैयाँ परीक्षण शुल्क लिन पाउने भन्ने किसिमको सरकारले निर्देशन दिएको छ, पत्र मार्फत उल्लेख गरेको छ। यदि तोकिएको शुल्कभन्दा बढी लिएको खण्डमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत त्यस्ता प्रयोगशालाहरूलाई नेपाल सरकार प्रमुख विशेषज्ञ स्तरीय 2078 1 महिना 13 को निर्णयअनुसार परीक्षणको सूचीबाट हटाइने किसिमको बेहोरा जानकारी गराइएको छ भनेर पत्रमा उल्लेख गरिएको छ। र यसबारे हामीले थप जानकारी लिनका लागि यो अत्यन्त गम्भीर विषय हो। यसबारे जानकारी लिनका लागि हामीले लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनालसँग समय लिएका थियौँ। केही बेर अघि उहाँले हामीलाई समय दिने पनि बताउनु भएको थियो, तर अहिले भने उहाँको फोन उठिरहेको छैन। यद्यपि यस विषयलाई हामी फेरि पनि फलो गर्नेछौँ, किनभने यो समाधान हुन अत्यन्त जरुरी छ। यो विशेष गरी यसरी सरकारले तोके भन्दा बढी रकम शुल्क किन उठाइरहेको छ अस्पतालले, प्रयोगशालाले भन्ने यो प्रश्न गर्न अत्यन्त जरुरी रहेको छ। यसको जवाफ हामी लिने नै छौँ। यति बेला हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार यति बेला मेडिकल सुपरिन्टेन्डेन्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ डाक्टर राजेन्द्र प्रसाद खनाल। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? हजुर धन्यवाद। हजुर अब सबैभन्दा पहिले त अहिले विशेष गरी अस्पतालको यो प्रयोगशालामा चाहिँ कोरोना परीक्षण गर्नेहरूको सङ्ख्या कस्तो छ सर? परीक्षण कसरी गरिरहनु भएको छ यसबारे बताउनुहोस् न। यो हाम्रो अस्पतालको आफ्नै वित्तीय ल्याब हो। हजुर। त्यसमा हाम्रो अस्पतालमा बिरामीको रूपमा आउने र कोभिडको शङ्का भएका बिरामीहरूको हामीले टेस्ट गर्छौँ र कोही चाहिँ आफ्नै इन्ट्रेस्टले अब कसैसँग कन्ट्याक्ट अथवा कुनै प्रयोजनको लागि उहाँहरूले कोभिड टेस्ट गर्छु भनेर आउनुभयो। सेल्फमा पनि गर्ने खालको कुरा त्यसै बढिरहेको। तर अब शुल्क बढी लिइरहनु भएको छ भन्ने गुनासो आयो नि सर। विशेष गरी परीक्षणकर्ताहरूले गुनासो गरिरहेका छन्। एकजना परीक्षणकर्ता त हाम्रो लाइनमै हुनुहुन्छ, उहाँ आज बिहान त्यहाँ पुग्नु भएको थियो। उहाँले भिडियो नै पठाउनु भएको छ, रसिद नै पठाउनु भएको छ। सरकारले विशेष गरी 1000 रुपैयाँ परीक्षणका लागि तोकेको छ, तर तपाईँहरूले 2000 रुपैयाँ लिइरहनु भएको छ, कारण के होला? हाम्रो कोभिड प्रयोगशाला आफ्नै खर्च व्यवस्थापनमा चलेको कोभिड प्रयोगशाला हो। त्यसमा
रियाजेन्टका किटहरूको इत्यादि कुरा हामीले सरकारतिरबाट माथिबाट पाएका छैनौँ हजुरदेखि र बिचमा त हाम्रो अस्पतालको कोभिड प्रयोगशाला सूचीकृतबाट पनि बाहिर हटेको थियो अब तर हामीले चाहिँ अस्पताल विकास समितिले नै अब खर्च बिहोर्नुपर्ने भयो भएर अब त्यो हामीले यो सरकारी अस्पताल होइन सर तपाईहरुको सरकारी अस्पताल होइन हजुर सरकारी अस्पताल होइन सरकारी अस्पताल हजुर सरकारी अस्पतालको प्रयोगशाला हो सरकारी अस्पतालको प्रयोगशालामा त्यही भनेको छ सर पत्र मार्फत सरकारले मन्त्रालयले पत्र नै काटेको छ अब यसलाई आधिकारिक मान्ने कि नमान्ने त तपाईहरुले नमान्ने हो यो भन्दा छुट्टै हो तपाईहरु भन्न खोज्नु भएको अन्य सरकारी प्रयोगशाला भन्दा फरक हो तपाईहरुलाई जसलाई टेस्ट गर्नुपर्छ उहाँहरुलाई हामीले पैसा लिदैनौं जसले डाक्टरले चाहिँ हेरेको कुराहरुलाई त्यो निशुल्क छ जुन सिम्पटम भएका बिरामीहरुको टेस्ट गराउँदा निशुल्क छ सिम्पटम नभएका आफ्नै हिसाबले आउने बिरामीलाई अस्पताल विकास समितिको निर्णय अनुसार त्यो पहिले जुन शुल्क थियो त्यो शुल्कलाई हामीले घटाएको छैनौं तर त्यो फरक पाटो भयो पीसीआर परीक्षण गर्न जाने हरेक व्यक्तिले 1000 रुपैयाँमा सरकारी प्रयोगशालामा परीक्षण गर्न पाउँछ भनेर सरकारले नै भनेको छ भने यो लागू हुने कि नहुने तपाईहरुको कोभिड सम्बन्धी मिटिङमा छु मैले यतातिर आफ्नो कुरा गर्छु डाक्टर साहब सुन्दै हुनुहुन्छ हजुर हजुर यहाँ मन्त्रीज्यू आउनुभएको छ डाक्टर साहब सुन्दै हुनुहुन्छ मलाई होइन डाक्टर साहबले यहाँ फोन मलाई दिनुभयो यहाँ मन्त्रीज्यूले उहाँलाई बोलाउनु भयो भित्र त्यही भएर जानुभयो एकछिन पछाडि उहाँ यति बेला लाइभ कार्यक्रममा हुनुहुन्छ सर हामीले जानकारी पनि गराएका थियौँ यसको जवाफ लिनु अत्यन्त जरुरी छ कृपया यसको जवाफ दिनु होला अस्पतालको तर्फबाट आधिकारिक रूपमा किन चाहिँ यसरी सरकारले तोके भन्दा बढी शुल्क लिइरहेको छ यसको जवाफ जनतालाई एकदमै नेसेसरी छ सर सुन्दै हुनुहुन्छ दर्शकहरू यति बेला डाक्टर साहबले टेलिफोन काट्नु भएको छ सम्भवतः उहाँको व्यस्तता र हामीले उहाँसँग समय लिएका थियौँ समय लिएअनुसार नै उहाँसँग कुराकानी पनि भयो यद्यपि यसको पूर्ण रूपमा हामीले जवाफ भने पाउन सकेनौँ आम नागरिकहरूको जुन जिज्ञासा थियो र यो जिज्ञासालाई हामीले मेटाउन सकेनौँ उहाँको जवाफले यो आम नागरिकको जिज्ञासालाई मेटाउन सकेन उहाँहरूले भनिरहनु भएको छ हामीले अस्पताल व्यवस्थापन समितिले को लगानीमा चाहिँ पीसीआर मेसिन खरिद गरेका हुनाले परीक्षणको व्यवस्था मिलाएका हुनाले 2000 रुपैयाँ लिइरहेका छौँ भनेर भनिएको छ यद्यपि यो सरकारी अस्पताल हो त्यस कारणले गर्दाखेरि सरकारी प्रयोगशालामा परीक्षण गर्न जाँदा कुनै पनि व्यक्तिले 1000 भन्दा बढी शुल्क तिर्नु पर्दैन भनेर सरकारले नै भनेको छ यो अवस्थामा 2000 रुपैयाँ त्यहाँ लुम्बिनी प्रादेशिक अस्पतालले लिइरहेको छ जसबारे त्यहाँ पुग्ने परीक्षणकर्ताहरूले व्यापक रूपमा आलोचना गरिरहेका छन् गुनासो गरिरहेका छन् र किन यसरी सरकारले तोके भन्दा बढी शुल्क लिइरहेको छ अस्पतालले भनेर अनभिज्ञ छन् यसको जवाफ लिइरहेका छन् तर अस्पतालले भरपर्दो रूपमा यसको जवाफ हामीलाई पनि दिन सकेको छैन स्थानीय नागरिकलाई पनि दिन सकेन दर्शकहरू यस विषयमा हामी पक्कै पनि विस्तृतमा कुराकानी गर्नेछौँ यसको जवाफ स्थानीय नागरिकले पाएका छन् हामीले चित्त बुझ्दो रूपमा डाक्टर साहबबाट यो जवाफ पाएनौँ र अन्यलता अझै पनि देखियो के कारणले गर्दाखेरि यो लिन खोजिएको हो सरकारले तोके भन्दा बढी किन लिन खोजिएको हो यसको जवाफ हामीले पूर्ण रूपमा पाउन सकेनौँ यद्यपि यो विषय अन्यलता नै रह्यो यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु पूर्व पश्चिम राजमार्गमा दिनहुँ हजारौं सवारी साधन गुडिरहेका हुन्छन् लामो तथा छोटो दूरीका सवारी साधनले प्राय व्यस्त रहन्छ पूर्व पश्चिम राजमार्ग यसैबीच सयौंको संख्यामा गुडिरहेका हुन्छन् विकासीय आयोजना तथा कल कारखानाका लागि कच्चा पदार्थ बोकेका ट्रिपरहरू पनि ट्रिपरहरूमध्ये अधिकांशले क्षमताभन्दा बढी भार अर्थात् ओभरलोड बोकेका हुन्छन् नै त्यसमाथि ट्रिपरका चालकहरूसँग सवारी चालक अनुमति पत्र सवारीको ब्लुबुक र रोड परमिट समेत हुँदैन यसका बावजुद पनि दैनिक निर्बाध गुडिरहेका हुन्छन् ट्रिपरहरू उसो त ट्रिपरहरू 100 किलोमिटर दूरी पार गरेर आउँदा बाटोमा दर्जनभन्दा बढी जनपद र ट्राफिक प्रहरीको चेकपोस्ट छन् तर पनि यस्ता ट्रिपरहरूलाई रोक्ने र कारबाही गर्ने आँट हमेसी कसैले गर्दैनन् किन होला त यो निकै रहस्यमय विषय बनेको छ धनुषाबाट टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्
बिहिबार धनुषा जिल्लाको ट्राफिक चेकपोस्टको कार्यालय ढल्केबरका ट्राफिक प्रहरीका शहीद दिपेश सुवेदीको नेतृत्वमा खटिएका ट्राफिक प्रहरीले सवारी जाँचको क्रममा एक सिमेन्ट उद्योगका लागि चुनढुङ्गा बोकेका आधा दर्जन टिप्पर चालकसँग कुनै कागजात नै नभएको पाइएपछि घण्टौं समयसम्म नियन्त्रणमा लिएका थिए। यता टिप्परका चालकहरूले गाडीमा ओभरलोड र कागजपत्र केही नभएको स्वीकार गरेका थिए, तर केही समयपछि भने 2-2 हजारको जरिमाना तिर्न लगाएर छोडियो। चुनढुङ्गा बोकेका 6 चक्के टिप्परहरूको लोड गर्ने क्षमता 10 टन भए पनि 15 देखि 18 टनसम्म बोकेका हुन्छन्। क्षमता भन्दा 1-2 टन बढी भएको खण्डमा ट्राफिक प्रहरीले जरिमाना काट्न मिल्ने ट्राफिक नियम छ, तर त्यसभन्दा पनि बढी लोड रहेको अवस्थामा थप कारबाहीका लागि यातायात व्यवस्था कार्यालयमा सिफारिस गर्ने प्रावधान भए पनि ट्राफिक प्रहरीले भने सामान्य जरिमाना काटेर छोडिदिनाले टिप्पर चालकहरूको मनोबल बढेको छ। प्राय ओभरलोड, जस्तै कि ओभरलोड बोक्ने गाडीलाई त हामीले कुनै एक्सक्युज गरेकै हुँदैन हैन। कागजपत्रको हकमा जुन छ नि, कागजपत्र प्राय चेकिङको बेलामा जुन पनि गाडी बिना कागजपत्रको भेट्यो त्यसलाई हामी कारबाहीको दायरामा ल्याउने गर्छौँ सर। त्यसलाई कुनै पनि हालतमा एक्सक्युज हुँदैन अनि एक्सक्युज गरेको पनि छैनौँ। किनभनेदेखि कागजपत्र भनेको कम्पलसरी चाहिन्छ गाडीको। सवारी चालक अनुमति पत्र भइगयो, सवारी दर्ता किताब, सवारी इजाजत पत्र, जाँच पास, यथा सबै गाडीका कागजपत्रहरू कम्पलसरी रूपमा हामी चेक जाँच गरेको बेलामा जुन गल्ती फल्ट भेला पर्यो त्यसलाई हामी फाइनको दायरामा ल्याउँछौँ। ढल्केबरका ट्राफिक प्रहरीले कारबाही गरेका टिप्परहरू धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 2 मा सञ्चालित कसमस सिमेन्ट उद्योग सिमेन्ट उत्पादनमा प्रयोग हुने चुनढुङ्गा पुर्याउन जाँदै थिए। चुनढुङ्गा बोकेका टिप्परहरूको उदयपुर जिल्लाको पाटन भन्ज्याङबाट करिब 100 किलोमिटर दूरी पर गरेर आउँदो रहेछ, तर यस बाटोमा सवारी साधन जाँच गर्ने दर्जनौं ठाउँमा ट्राफिक प्रहरी खटिएका हुन्छन्, तर कसैले रोकटोक गर्दैनन्। यसैबीच पूर्वी नाकाबाट धनुषा जिल्लामा प्रवेश गर्ने स्थान पोर्ताहामा खटिएका ट्राफिक प्रहरी इन्चार्ज गणपति चौधरीले ट्राफिक जनशक्तिको अभावले सीमित समयसम्म चेक जाँच गर्ने गरेको र चेक जाँच नगरेको बेला यस्ता सवारी साधन भित्रिएको हुन सक्ने उनले स्वीकार गरे। मैले यहाँनिर आफूले देखेको ठाउँमा बल्कि हाम्रो रोके सर उतातिर चेकिङ थिएन कि अब ट्राफिकले देख्नु भएन कि त्यो सम्बन्धी एउटा कुनै ज्ञान थिएन। अब यहाँनिर यता धनुषा जिल्लाको सीमा क्षेत्र सिराहाको बन्दीपुरका ट्राफिक इन्चार्ज श्याम प्रकाश यादवले आफू 4 दिन अघि मात्र यहाँ ड्युटीमा जोइन गरेको र यस विषयमा हामीसँग सोधेर मात्र प्रतिक्रिया दिने भन्दै उनी पन्छिए। भार बढी भएका टिप्परहरू निर्वाध गुडिरहँदा मुलुकका सडक तथा पुल मर्मत समय नहुँदै भत्कने र सवारी दुर्घटना बढ्ने गरेका छन्। दर्शकहरू, यसरी निर्वाध रूपमा त्यहाँ ओभरलोड र त्यसमाथि सवारी अनुमति पत्र नभएका सवारी साधनहरू, ट्रिपरहरू विशेष गरी निर्वाध रूपमा गुडिरहेका छन्, तर पनि यसको चेक जाँच प्रभावकारी रूपमा हुन सकिरहेको छैन। यद्यपि ट्राफिक प्रहरीले त्यहाँ जनशक्ति अभाव भएका कारणले आफूहरूले चेक जाँचमा कडाई गर्न नसकेको स्वीकार त गरेको छ, तर पनि त्यहाँ केही सामान्य जरिवाना तिरेर त्यस्ता गाडीहरूलाई निर्वाध रूपमा ओहोर दोहोर गर्न दिने किसिमको वातावरण पनि बनाइएको छ। जुन 10 टनभन्दा बढी ओभरलोड सामानहरू भए पनि विशेष गरी 15 देखि 18 टनसम्म बोकेका ट्रिपरहरू त्यहाँ ओहोर दोहोर भइरहेका छन् र त्यसको कारबाहीका लागि विशेष गरी यातायात कार्यालयसँग समन्वय गर्नुपर्ने अथवा अन्य निकायहरूसँग समन्वय गर्नुपर्ने ट्राफिक प्रहरीको जिम्मेवारी रहन्छ, तर ट्राफिक प्रहरी आफैले त्यहाँ जरिमाना काटेर यस्ता गाडीहरूलाई निर्वाध रूपमा ओहोर दोहोर गर्न दिइरहेको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। विशेष गरी बुधबारको घटनालाई हाम्रा टिभी जर्नलिस्ट विजय शाहले त्यहाँको बुधबारको घटनालाई समावेश गरेर रिपोर्ट बनाउनु भयो। त्यहाँ स्थलगत रूपमा पुगेर र जुन रिपोर्ट हामीले दर्शकहरूलाई देखाएका छौँ यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ र त्यहाँ प्रभावकारी रूपमा चेक जाँच किन हुन सकिरहेको छैन यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। यति बेला टेलिफोन सम्पर्कमा ल्याउने कोसिस हामी गरिरहेका छौँ। विशेष गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय सिराहाका इन्सपेक्टर दानबहादुर मिरेसिङ हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमका साथीहरू उहाँलाई फोन गरिरहनु भएको छ र सँगसँगै हामी विशेष गरी उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन भने सिराहा बन्दीपुरका ट्राफिक इन्चार्ज श्याम प्रकाश यादवसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। र बुधबारको घटना हेर्ने हो भने त्यहाँ आधा दर्जन ट्रिपरहरू विशेष गरी चलिरहेका थिए। ती ट्रिपरहरूले चुनढुङ्गा बोकेका थिए र त्यो ट्रिपर चालकहरूसँग न अनुमति पत्र थियो, न ब्लुबुक थियो, न कुनै अन्य कागजात
त्यहाँ थियो। यद्यपि ओभरलोडले भरिएको गाडी त्यहाँ केही घण्टासम्म ट्राफिक प्रहरीले नियन्त्रणमा त लियो, तर पछि भने 2,000 को जरिवाना तिराएर ती गाडीहरूलाई निर्वाध रूपमा जान दियो। यति बेला हामीसँग जोडिनु भएको छ सिराहा बन्दीपुरका ट्राफिक इन्चार्ज हुनुहुन्छ श्याम प्रकाश यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर, नमस्कार। अब विशेष गरी अब यहाँहरूले यो राजमार्गमा चेक जाँच गरिरहँदा अलिकति फितलो देखियो भन्ने गुनासो आयो। त्यहाँ ओहोरदोहोर गर्ने ट्रिपरहरूसँग न अनुमति पत्र हुन्छ, न ब्लू बुक, न यस्ता कागजातहरू हुन्छन् र सँगसँगै ओभरलोडेड गाडीहरू त्यहाँबाट निर्बाध रूपमा ओहोरदोहोर भइरहेका छन् भन्ने गुनासो आयो। यो चेक जाँचमा यति फितलो किन सर? अब हामी त कडेको साथ हुन्छ, कुनै बेला अब दुर्घटना परेको बेला या हामी कार्यक्रम बेला त्यो चेकिङको बावजुद मात्रै भयो भने बेग्लै कुरो हो। नभए हामीले एकदम पुरो कडाइका साथ चेकिङ गरिरहेको छौँ। चेकिङमा त्यस्तो किसिमको कुनै गएको छैन। हामी कागजपत्र नभएकोलाई नियमअनुसारको जरिवाना काटेर पठाउँछौँ। अब सामान्यतया यो बताइदिनु सर, 10 टनभन्दा बढी सामग्रीहरू लोड भएका गाडीहरूलाई तपाईँहरूले कसरी कारबाहीको दायरामा ल्याउने गर्नु भएको छ सर? 10 टनभन्दा बढी लोड छ भने हामीले त्यसलाई नियमअनुसारको जरिवाना काटेर अनि पठाउँछौँ। कागजपत्र छैन भने नियमअनुसारको जरिवाना काट्छौँ। हजुर। लाइसेन्स छैन भने लाइसेन्स नभएको व्यक्ति फेला पर्यो भने अर्को चालक मगाएर नियमअनुसारको जरिवाना काटेर अनि मात्रै पठाउँछौँ। तर सर, तपाईँहरूले सामान्य जरिवाना काटेर मात्रै ओहोरदोहोर गर्न दिइरहनु भएको छ र विशेष गरी त्यहाँ 15 देखि 18 टनसम्मका लोड बोकेका सवारी साधनहरू, ट्रिपरहरू निर्बाध रूपमा चलिरहेका हुन्छन्। विशेष गरी यो सिमेन्ट कारखानामा प्रयोग गर्ने यो चुनढुङ्गाहरू बोकेका सवारी साधनहरू, विकास निर्माणका आयोजनामा प्रयोग हुने सामग्रीहरू, यसले त अब दुर्घटनाको जोखिम पनि बढाउँछ र सँगसँगै तपाईँहरूले जरिवाना काटे भन्नुभयो, जरिवाना काट्दैमा दुर्घटनाको जोखिम टर्ने त होइन नि सर, हो र? त्यस्तो ओभरलोड आएको छ भनेदेखि हामीले रोकेर त्यसलाई यातायात पठाउँछौँ। हजुर। त्यस्तो बढी लोड भएको गाडी हामी होल्ड गरिदिन्छौँ। तपाईँहरूले यातायात पनि पठाउनुहुन्छ होइन? हजुर। तर पठाउनु भएको छैन, नियमले त्यही भन्छ तपाईँहरूले यातायातमा पठाउनुपर्छ, अन्य सम्बन्धित निकायसँग यो यसको कारबाहीका लागि समन्वय गर्नुपर्छ भन्ने नियम छ। तर तपाईँहरूले यो गरिरहनु भएको छैन भने गुनासो आयो। विशेष गरी बिहिबारको घटनालाई हेर्ने हो भने हाम्रा टिभी जर्नलिस्टले त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्नुभएको छ। विशेष गरी धनुषा जिल्लाको ट्राफिक पोस्टको कार्यालय ढल्केवरका जो हुनुहुन्छ ट्राफिक प्रहरीका सही दिपेश सुवेदीको नेतृत्वमा खटिएको एउटा प्रहरी टोलीले चेक जाँचको क्रममा एक सिमेन्ट उद्योगका लागि चुनढुङ्गा बोकेका आधा दर्जन ट्रिपर चालकहरूलाई तिनीहरूसँग कागजात पनि थिएन, अनुमति पत्र पनि थिएन, केही घण्टासम्म होल्ड गरियो, तर पछि उहाँहरूलाई जरिवाना 2,000 तिराएर छोडियो सर। यसो गर्न मिल्छ? त्यो त अब धनुषा ट्राफिकले गर्दा होला। अब एक ठाउँबाट क्रस भयो भने अर्को ठाउँले कारवाही गर्छ, अर्को ठाउँ भयो भने अर्को ठाउँले कारवाही गर्छ। चेकिङको क्रममा हामीले त कारवाही गर्छौँ। गर्नुहुन्छ। अहिले जनशक्तिको अवस्था के छ सर? तपाईँहरूलाई यो कडाई चेक जाँच गर्नमा अलिकति कमजोरी हुनुमा कहीँ कतै जनशक्तिको अभावका कारण पनि हो कि कतिको जनशक्ति छ, के छ अवस्था सर? जनशक्ति हामीसँग अहिले छ, जनशक्ति कमी छैन, जनशक्ति हामीसँग छ। अनि यस्तो कम्प्लेनहरू किन आइरहेको छ सर विशेष गरी यो राजमार्गमा? जनशक्ति नभए हामी फुल्ली रूपमा हामी चेकिङको अब हाम्रो जुन सिड्युल छ त्यहीअनुसार हामी गर्छौँ। त्यो कुनै बेला अब त्यस्तो दुर्घटना पर्यो त बिचमा क्रस भयो भने बेग्लै कुरो हो, नभए त्यस्तो छिरिया छैन। अब यो यति धेरै कम्प्लेनहरू आइरहँदा यसलाई समाधान चाहिँ कसरी गर्ने त ल बताउनुहोस् त सर? किनभने कतिपय ट्राफिक अब यसलाई चाहिँ अब अझै झन् कडा रूपमा हामीले चेक जाँच बनाउँछौँ। हजुर। अब कडाइका साथ यसलाई लिएर जान्छौँ। अब अरू सम्बन्धित निकायहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ। हस्, यस्तो कम्प्लेनहरू फेरि पनि नदोहोरियौँ सर। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। चेक जाँचका क्रममा अत्यन्त फितलो भएको र त्यहाँ सामान्य जरिवाना तिराएर ओहोरदोहोर गर्नका लागि दिइएको भन्ने किसिमको गुनासो आएसँगै हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। र विशेष गरी हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय सिराहाका इन्सपेक्टर दानबहादुर मिरेसिंहज्यूलाई उहाँको ध्यान आकर्षण गराउने कोसिसमा पनि थियौँ, तर उहाँसँग यति बेला सम्पर्क हुन नसके पछाडि हामीले ढल्केवरका ट्राफिक इन्चार्ज
सिराहा बन्दीपुरका ट्राफिक इन्चार्ज श्यामप्रकाश यादवसँग कुराकानी गरेका छौँ र उहाँले बताएअनुसार हामी चेक जाँच गरिरहेका छौँ, आफ्नो ड्युटी गरिरहेका छौँ भन्नुहुन्छ। यद्यपि कम्प्लेन पनि आइरहेको छ र त्यहाँ अनुमति पत्र नभएका सवारीहरू निर्बाध रूपमा गुडिरहेका छन् र ओभरलोडेड गाडीहरू त्यहाँ निर्बाध रूपमा गुडिरहेका छन् र नियम विपरीत त्यहाँ ओभरलोड भरेर गाडीहरू निर्बाध रूपमा गुडिरहेको भेटिएको छ। यसतर्फ सम्बन्धित निकायले हाम्रो रिपोर्ट मार्फत र सम्बन्धित निकायले हामीले गरेको कुराकानी मार्फत आफ्नो ध्यान आकर्षण पनि गराओस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि म अहिलेका लागि पनि श्यामप्रकाश यादव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही दर्शक हामीसँग जोडिनु भएको थियो तर उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। यद्यपि फेरि पनि तपाईँले आफ्ना जिज्ञासाहरू गुनासोहरू केही छ भने तपाईँ कुनै समस्यामा पर्नु भएको छ भने हामीलाई फेरि पनि कल गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर डिस्प्ले भइरहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन् भने, कुनै पीडाहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर। र यति बेला कोही जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म कटरिया नगरपालिका वार्ड नम्बर 5 गविरामपुर रौतहटबाट श्याम किशोर। यहाँको शुभ नाम के बताउनु भयो? हजुर, म श्याम किशोर कुशवाहा। श्यामजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु? हजुर, म यहाँ चाहिँ मेरो एउटा छिमेकी भूतपूर्व असही हजुर भगत महतो हजुर निजको छोराको बिहा 23 गते छ। निजले आजबाट मर्यो घरतिर ठुलो लाउड स्पिकर फर्काएर घरमा बस्नै नसकिने किसिमबाट ध्वनि प्रदूषण गराएर म लगायत मेरो परिवार वृद्ध बुवा जो चाहिँ पक्षघात, हाइपरटेन्सन, मधुमेहदेखि लिएर चाहिँ अरू विभिन्न प्रोसेसको समस्याबाट ग्रसित भएर छला परेर बस्नु भएको छ। उहाँ भूतपूर्व प्राविधिक प्रथमको शिक्षक पनि हुनुहुन्छ। हजुर। अनि त्यसको बारेमा ध्वनि प्रदूषण नगर्नुहोस् भनेर चाहिँ छरछिमेकलाई भन्न लगाउँदाखेरि निज भगत महतो र उसका दुईटा छोरा र उसका परिवारका उनका छोरीहरू, उनका श्रीमतीदेखि लिएर बिहामा आएका केही आफन्तहरूले मेरो घेराबेरा भत्काई मनलाई हातपात समेत ढुङ्गामुढाले हान्दै मैले भिडियो गर्न खोज्दाखेरि मेरो कम्पाउन्डभित्र छिरी मलाई चाहिँ हातपात गरेको छ। यहाँ लुगासुगा सबै च्यातिएको। अनि तपाईँले प्रहरीमा खबर गर्नुभयो नि त श्यामजी? भाइ चाहिँ जानकारी गराउँदाखेरि सिडी कार्यालयमा निवेदन दिन चाहन्छु भनेर भन्नुभयो। अनि म आज अहिले यहाँबाट म यो 4 दिन 3 दिनसम्म आइतबार जानु पर्ला। त्यो पनि कोरोनाको अवस्थामा कहाँ जान सकिन्छ सकिँदैन त्यो आफ्नै ठाउँमा छ। अहिले चाहिँ म त्यस्तै प्रताडित भएर पीडित भएर कसरीसम्म बस्न सक्ने माहौलसम्म पनि भएन। म हिजो म गोर्खा क्याम्पस गोर्खामा प्राध्यापकहरू छु। हिजो बुवालाई स्याहार सुसार गर्ने भनेर चाहिँ अनलाइन क्लास हुने भएपछि घर आउँदाखेरि जस्तो अवस्था मैले पाउँदा न त मैले अनलाइन क्लास सञ्चालन गर्न सक्ने अवस्था रह्यो, न यहाँ सुरक्षित साथ मैले बस्न सक्ने अवस्था रह्यो। त्यहाँबाट आएर मलाई हातपात गरी कुटपिट गरी ज्ञान मारिदिन्छु, मेरा घर परिवारका कोही पनि बाँच्न दिन्न भनेर विभिन्न थरीका भाग धम्की लगाएर चाहिँ यहाँ हातपात गरेर गइसकेका छन्। म घरमा बुवाको एक्लो छोरो, यहाँ चाहिँ बुवा आमा, एकजना भाइ बुहारी र छोरा मात्रै छन्। अनि म एक्लो मान्छेलाई त्यहाँ 3-4 दाजुभाइहरू, उसका दुईटा छोरा र उनीहरूले आएर हातपात गर्ने, यहीँ सडकबाट आएर चाहिँ बाहिर निस्कि तँलाई काट्दिन्छु भनेर भन्ने। अनि कसरी चाहिँ हामी यसरी चाहिँ सुरक्षित भएर बस्ने अवस्था रह्यो त मलाई चाहिँ साथको लागि। अनि श्यामजी, तपाईँले ठिक छ समस्याबारे बताउनु भयो र यसरी अरूलाई प्रभाव पर्ने गरी ध्वनि प्रदूषण गर्न पाइँदैन, कानुन तह पनि यो बन्दै छ। यसतर्फ विशेष गरी सम्बन्धित निकायले आफ्नो ध्यान आकर्षण गराउनु पर्ने हुन्छ र तपाईँले प्रहरीमा यसबारे केही जानकारी गराउनु भयो? प्रहरीलाई केही जानकारी गराउनु भयो? प्रहरीलाई जानकारीको लागि एसपी सरलाई जानकारी गराएँ। यहाँ हजुरको संवाददाता रौतहट संवाददाताबाट नम्बर पाएपछि मैले एसपी सरलाई यस्तो जानकारी गराउँदाखेरि एसपी सरबाट चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओमा मात्रै निवेदन लिएर जानुहोस्। मैले सोधेँ कि इलाका प्रहरी कार्यालयमा गएर चाहिँ यहीँ कटहरिया छ त्यहाँ गएर जानकारी गराउँदा हुन्छ कि हुँदैन भनेर चाहिँ भन्दाखेरि होइन, तपाईँ चाहिँ एसपी कार्यालयमा
सिडिओ कार्यालयमा जानुहोस्, जिल्ला प्रशासनमा गएर निवेदन दिनुपर्छ भनेर जवाब पाएपछि आज शुक्रबार अब म कसरी पुगौँ, अहिले यहीँबाट कसरी पुग्न सकिन्छ सर? अब आइतबार बाहेक अरू अगाडि त सोध्दा अगाडि सम्भव रहेन। यो यस्तोबाट त मेरो बुवा त हार्टको बिरामी मान्छे पनि, हाइपर टेन्सनको पनि मान्छे, उहाँ त सुत्नै नसक्ने किसिमबाट चाहिँ उहाँ त त्रसित भएर ज्यानै जान सक्छ सर। अब आइतबार ठिक छ, अत्यन्त गम्भीर विषय उठान गर्नुभएको छ। ठिक छ, अब हामी यस विषयमा बुझ्नेछौँ। तपाईँले पनि प्रहरीलाई खबर गराउनु भएको छ र तपाईँ र मेरो यो कुराकानी भइरहँदा हामी सम्बन्धित निकायको यति बेला पनि ध्यान आकर्षण गराउन चाहन्छु यो विषयलाई लिएर, र तपाईँलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। सम्बन्धित निकायको ध्यान आकर्षण अफेयरमा पनि गराउने कोसिस हामी गर्नेछौँ। समय र जानकारीका लागि अहिलेका लागि धेरै धेरै धन्यवाद। हस् सर, हस्, धन्यवाद सर। हामी इन्साफको प्रतीक्षामा छौँ सर। हामी टुहुरा गरिबदेखि लिएर चाहिँ निसहाय असहायको सहारा तपाईँहरू नै हुनुहुन्छ। यसको लागि म तपाईँहरूले भर परे यहाँ हातपात हुँदा समेत पनि अब म सहेर बस्नु बाहेक अरू कुनै विकल्प रहेको अवस्था मसँग छैन सर। हस्, ठिक छ, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। यसलाई मेरो कुरालाई अलिक सिरियसली लिदिनु होला जस्तो मलाई लाग्छ। ठिक छ, धैर्य गर्नु होला। हाम्रो टिमका साथीहरूले तपाईँलाई पक्कै पनि मद्दत गर्नुहुनेछ। हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यसरी अन्य छरछिमेकलाई प्रभाव पार्ने गरी आफूले कुनै पनि किसिमको गतिविधिहरू गर्न पाइँदैन। विशेष गरी रमाइलो गर्नुपर्छ। विवाह व्रतबन्ध जस्ता कार्यमा रमाइलो हुन्छ। आफ्नो अधिकारको प्रयोग गरिरहँदा अरूको अधिकार हनन नहोस्, यसतर्फ हरेक आम नागरिकहरूले सोच्न जरुरी पर्दछ। र विशेष गरी ध्वनि प्रदूषण हुने गरी र छरछिमेकका व्यक्तिहरू, विद्यार्थीहरू, बिरामी व्यक्तिहरूलाई प्रभाव पार्ने गरी यसरी रमाइलो गर्नु अत्यन्त गम्भीर विषय हो। यसतर्फ सचेत रहनुपर्छ। आफ्नो अधिकारको प्रयोग गरिरहँदा अन्य मानव अधिकार, अन्य व्यक्तिहरूको अधिकार हनन नहोस्। हामी सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि यो विषयमा गराउन चाहन्छौँ। र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। ठेकेदार कम्पनीको लापरवाहीका कारण धेरै क्षेत्रका काम अलपत्र अवस्थामा छन्, जुन हामीले धेरै पटक देखाइसकेका पनि छौँ। कार्यक्रम कल 24 को 2077 साल मङ्सिर 24 गतेको श्रृङ्खलामा एक ठेकेदार कम्पनीले बीचमै काम छोडेर भागेपछि जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन अलपत्र परेको विषय उठान गरेका थियौँ। कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि सम्बन्धित निकायको समेत ध्यान आकर्षण गराएका थियौँ। हामीले ध्यान आकर्षण गराएपछि अहिले अलपत्र परेको उक्त भवन निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। 2,06,38,542 रुपैयाँको लागतमा सम्पन्न गर्ने गरी धुलीखेल ब्रह्मायणी कामाख्या जेवी नयाँ बानेश्वरले भवन निर्माणको जिम्मा पाएको थियो। तर 4 वर्षदेखि निर्माणाधीन भवन अल्पत्र पारेर ठेकेदार कम्पनी समेत बेपत्ता बनेपछि भवन अलपत्र परेको थियो। तर अहिले 4 वर्षदेखि अलपत्र परेको भवन निर्माण कार्यले गति लिएसँगै अब भवन निर्माण कार्य समेत अन्तिम चरणमा पुगेको जनाइएको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठले पठाएको र कल 24 को सफलतासँग जोडिएको यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 ले एक ठेकेदार कम्पनीले बीचमै काम छोडेर भागेपछि जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन अलपत्र परेको विषय उजागर गरेको थियो। भवन अलपत्र परेको विषयमा सम्बन्धित निकायलाई पटक पटक खबरदारी गर्दा पनि सुनुवाई नभएको स्थानीय नागरिक अगुवाहरूको गुनासो गरेपछि यो विषय हाम्रो प्राथमिकतामा परेको थियो। कार्यालयको भवन अलपत्र परेको विषयमा कल 24 मा रिपोर्ट प्रसारण भएपछि सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराएका थियौँ। अलपत्र भएको यो त नबन्ने हो कि सरकारले किन यस्तो काम गरे, उ गरे होला, ठेकेदारले किन कारबाही गरेन भन्ने त व्यापक गुनासो पनि आएको अवस्था थियो। तर 4 वर्षदेखि अलपत्र परेको जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन निर्माण कार्यले गति अहिले भने लिएको छ। हामीले ध्यान आकर्षण गराए लगतै 4 वर्षदेखि अलपत्र रहेका भवन निर्माण कार्यको थालनी भयो र अहिले अब भवन निर्माण कार्यले तीव्रता पाएको छ। मन्थली नगरपालिका वडा नम्बर 1 बस पार्कमा निर्माणाधीन 3 तले पक्की भवनको 2075 सालमा ढलान गरेर अलपत्र परेको अवस्थामा छोडेर निर्माण व्यवसाय सम्पर्कविहीन भएपछि निर्माण कार्य अलपत्र परेको थियो। कार्यक्रम कल 24 मा रिपोर्ट प्रसारण भएपछि भवन निर्माण कार्यले गति लिएको स्थानीयको भनाइ छ। आज यो भवन यतिको बन्न सफल भएको छ। हामीलाई आशा छ अबको निर्वाचन यही भवन कार्यालयबाट सम्पन्न हुनेछ र त्यस्तै गरी म चाहिँ धेरै धेरै चाहिँ धन्यवाद मिडिया साथीहरूले दिन चाहन्छु।
2075 साल साउन महिनाभित्र सम्पन्न गरेर कार्यालयलाई बुझाइसक्ने गरी 2053 साल माघ महिनामा निर्माण व्यवसायी र जिल्ला निर्वाचन कार्यालय बीच दोहोरो सम्झौता भएको थियो। सञ्चार माध्यममा आफूले प्रतिबद्धता जनाए अनुसार नै निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याएर कामलाई अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय रामेछापका प्रमुख शम्भु कुमार कटुवालले बताए। यसको अब यति टाइमलाइन दिएको छ, यो टाइमलाइनभित्र म सुरु गर्छु। जसरी पनि ठेकेदारसँग मेरो कम्युनिकेसन भइरहेको थियो, म सुरु गर्छु भनेको थिएँ। मैले भनेको प्रतिबद्धता अनुसार नै मैले ठेकेदारसँग एकदम चाहिँ क्लोजमा रहेर उहाँसित चाँडै गर्नु पर्यो भनेर प्रेसर दिएर उहाँले सुरु गरेर अहिले चाहिँ यो अवस्थामा आइपुगेको छ। सञ्चार माध्यममा समाचार आएकै कारण छोटो समयमै भवन निर्माण कार्यले गति लिएको जिल्ला निर्वाचन कार्यालय रामेछापको भनाइ छ। अहिलेकै गतिमा भवन निर्माण कार्य अगाडि बढे वैशाख मसान्तसम्ममा भवन सम्पन्न हुने कार्यालयको भनाइ छ। कार्यालयको आफ्नो भवन समयमै सम्पन्न नहुँदा जिल्ला निर्वाचन कार्यालयले घर भाडामा लिएर कार्य सम्पादन गर्दै आएको छ। भवनको पहिले र अहिलेको यो दृश्य हेरौँ। दर्शकहरू, हामीले उठान गरेको विषय स्थानीयले व्यापक रूपमा गुनासो गरिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका थियौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामीले गराएका थियौँ र अहिले फलोअपको रूपमा यो रिपोर्ट हामीले प्रसारण गऱ्यौँ र विशेष गरी कुनै समस्या देखाउने मात्र होइन, त्यो समस्या समाधान भइसके पछाडि र अथवा त्यो समस्या समाधान हुँदै गर्दाका चरणहरूबारे पनि हामी निरन्तर रूपमा फलोअप गरिरहन्छौँ र कुनै पनि विषयको समाधान खोज्ने यस कार्यक्रमको प्रारूप पनि रहेको छ र समस्या देखाउने मात्र होइन, त्यो समस्यासँग सम्बन्धित रहेर त्यसमा भएका प्रगतिहरू र त्यो समस्या न्यूनीकरणका लागि भएका प्रयासहरूबारे पनि हामी निरन्तर रूपमा फलोअप गरिरहन्छौँ र यो एक उदाहरणको रूपमा हामीले यति बेला जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन जुन 4 वर्षदेखि अलपत्र परेको थियो र ठेकेदार कम्पनी पनि बेपत्ता परेको थियो, अहिले ठेकेदार कम्पनीलाई सम्पर्कमा ल्याएर जिल्ला निर्वाचन कार्यालयले आफ्नो भवन सम्पन्न गराउनका लागि पहल थालेको छ र करिब काम अन्तिम चरणमा पुगिसकेको छ र यसअघि भवन अलपत्र पर्दा जिल्ला निर्वाचन कार्यालयको भवन भाडाको घरमा सञ्चालन भइरहेको थियो। अब स्वयं आगामी निर्वाचनमा विशेष गरी अबको हुने निर्वाचनमा जिल्ला निर्वाचन कार्यालयले आफ्नै भवनबाट कार्य सम्पादन गर्न सकोस्, हामी यही चाहन्छौँ र सम्भवतः जिल्ला निर्वाचन कार्यालयका प्रमुखको पनि यही उद्देश्य रहेको छ र सोही अनुसार अब यसलाई सम्पन्न गर्ने लक्ष्य उहाँहरूले राख्नु भएको छ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म इन्द्राजी कहाँबाट भन्नुभयो? सहजपुर कैलालीबाट। के समस्या पर्नुभयो, केका लागि सम्झिनु भयो? रोडमा मेरो घर पर्छ। हजुर। अनि त्यसपछि यो मेरो चाहिँ घर पनि परेको, अनि उहाँहरू चाहिँ घरको के अरे जमिनको मुआवजा दिँदैन। नम्बरी भए पनि ऐलान भए पनि तपाईँको के अरे नम्बरी जग्गाको चाहिँ मुआवजा हुँदैन, तपाईँको घरको पनि पुरानो र नयाँको मूल्याङ्कन फरक हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो मलाई। हजुर। त्यसपछि मेरो यो घरभन्दा पछाडि यो घर गइसक्यो भने जमिन धोती टाइपको जमिन चाहिँ परेको उहाँ, अनि यो घर गइसक्यो भनेपछि पछाडि लगाउने ठाउँ पनि छैन के घर। हजुर। त्यसैले अनि म के अरे यो समस्याले 2 वर्ष भयो मैले यहाँ चाहिँ मलाई मुआवजाको पहल गर्न दिनुहोस् भनेर रोकाइरहेको थिएँ। हजुर। अनि अहिले अब घर जमिनको चाहिँ पहिला चाहिँ यो यही कम्पनी रोड बनाउने कम्पनी चाहिँ उहाँको म्याडम हुनुहुन्थ्यो, एउटा कल्पना अधिकारी हुनुहुन्थ्यो हाकिम, उहाँले चाहिँ के भन्नुभएको थियो भने हुँदैन भन्ने क्रममा मैले उहाँकै अफिसमा गएर अनि सोधेँ। अनि म जस्तो धेरै व्यक्ति होलान्, अनि उहाँको कहीँ बस्ने व्यवस्थै नभए छाकबासै उडाएर पनि तपाईँहरू रोड मात्रै बनाउनुहुन्छ त भनेर क्वेसन गरेका थिएँ। हजुर। पछि उहाँले तपाईँ जस्तोको केही व्यवस्था होला, त्यही पनि म तपाईँको फाइल अगाडि बढाइदिन्छु, कल गर्छु, चिन्ता नमान्नु म्याडम भनेर भन्नुभएको थियो उहाँले। हजुर। त्यसपछि अहिले उहाँ चाहिँ सल्लाह भएर खै कता जानुभयो, अर्को हाकिम साहब आउनुभएको छ। अनि उहाँले चाहिँ अब जग्गाको त मुआवजा कुनै हालतले दिँदैन, बरु हाम्रो वालमा चाहिँ तपाईँको करोडौँको ऊ भए पनि पास भइहाल्छ जति खर्च लाग्छ। इन्द्राजी, यो तपाईँको घरबाट विशेष गरी यो सार्वजनिक बाटोको लागि प्रयोग भइरहेको हो जग्गा, तपाईँको सार्वजनिक बाटोको लागि? 2000 कति तपाईँको 43 सालमा खनिएको रहेछ अगाडि फर्स्ट सुरुवात चाहिँ। हजुर। अनि अहिलेसम्म
हामीले मार्फत कर सर हामी आफै तिरेका छौँ के लगतपट्टि भएको छैन। ए हजुर। अनि तपाईँको पछाडि अनि यो कस्तो भयो भन्दाखेरि मलाई लड्न पनि अस्ति मैले यही समस्या लगेर तल गएँ अफिसमा। उहाँले के भन्नुभयो भने जग्गा हेर्दाखेरि तपाईँको धेरै छ त्यसैले हामीलाई अलिकति प्रमाण बलियो भएन भन्नुभयो। अनि मैले भने कि दाइहरू 4-5 भाइको जमिन छ, उहाँ रोडमा परेको चाहिँ मेरो भाग हो, उहाँहरूको चाहिँ रोडदेखि तल परेको छ, अनि मेरो चाहिँ पछाडि घर बनाउने ठाउँै छैन। अनि उहाँहरू चाहिँ घरमा हुनुहुन्न त्यसैले त मैले आमाकै नाममा छ जमिन चाहिँ उहाँहरू घरमा आउनुभयो भने चाहिँ अनि हामी आफ्नो नाममा हाल्नु हुन्थ्यो। अहिले पनि म तत्कालीन पनि हाल्न सक्थेँ, उहाँहरू हुनुहुन्न। अनि यत्रो ओडाबाट म तपाईँहरूलाई सिफारिस दिन्छु, गाउँपालिकाबाट सिफारिस दिन्छु नि त के फरक हो त्योभन्दा ठुलो प्रमाण के चाहियो त भनेर भनेको थिएँ। हजुर। अनि दिँदैन अब तपाईँहरूलाई तल अलिकति कटिङ गर्न दिनु। अनि तपाईँको चाहिँ एकदम हाइटमा छ के यो घर पनि तपाईँको धेरै हाइटमा छ, यहाँबाट खस्यो भने रोडमा खस्यो भने मान्छे पनि बस्ने अवस्था छैन के। अब यसअघि तपाईँलाई यो बताइदिनुहोस्, यसअघि तपाईँलाई मुआवजा दिन्छु भनेर कुनै निकायले कागजात बनाएको, कागज गरेको, सहमति गरेको त्यस्तो केही डकुमेन्ट छ तपाईँसँग? यस कागज त हाम्रो कष्ट चाहिँ के भयो भने तनातनमा खेतीसँगै छन्न थाल्नुभयो। अनि मैले चाहिँ वडा अध्यक्षजीलाई तपाईँ तुरुन्त मिटिङ राख्नु भनेर भने। अनि उहाँले मिटिङ राख्नुभयो। मिटिङ राखिसकेपछि ल उहाँको चाहिँ पछाडि घर बनाउने ठाउँ छैन। अनि यसको व्यवस्थाको लागि तपाईँहरूले त्रिपक्ष भएर पहल गर्नुपर्छ। एकपक्ष चाहिँ हामी वडा कार्यालय भयो, एकपक्ष पीडित हुन्छ, एकपक्ष चाहिँ हजुरहरूले आफै अलिकति पहल गरुन्जेलसम्म चाहिँ यो रोक्नु भनेर उहाँले रोकाउनु भएको थियो। हजुर। अनि रोकाइसकेपछि अनि म चाहिँ उहाँ गएँ, सडकमा गएँ, सडक अफिसमा गएँ धनगढी। अनि उहाँले चाहिँ म्याडम हाकिम हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएको थियो भने इन्द्रजी हजुर ढुक्क हुनु, हजुरलाई केही गरम लाग्ने त्यस्तो अब मान्छेलाई बस्ने ठाउँै नराखेर के गर्नु, रोड मात्रै बनाएर त हामी पनि काम छैन, हामी त्यसरी हात हाल्दैनौँ, तपाईँ ढुक्काउनु भनेर भन्नुभएको थियो। हजुर। त्यसपछि अनि म पनि ढुक्क रहेँ। हेर्नु उनीहरू मसँग कुरा गर्न आउँदै नआउने भएपछि म मात्रै धनगढी गएको गर्दा गर्दै मेरो खर्च पनि धेरै भइसक्यो। अनि हिजो चाहिँ म फेरि वडा कार्यालय गएँ, उहाँ अनि एकजना रोडको दाइलाई बोलाएँ। अनि उहाँले के भन्नुभयो भने मुआवजा त कुनै हालतले दिँदैन भन्नुभयो। नेपाल सरकार म एक दिन चाहिँ के अरे हाम्रो शेरबहादुर दाइको शीतल निवास गएको थिएँ। अनि मसँग 1-2जना दाइहरू पार्टीको दाइहरू जानुभएको थियो। अनि त्यतिखेर तपाईँको नम्बर जग्गा भने बहिनी तपाईँ ढुक्क हुनु, तपाईँले पाउनुहुन्छ सरकारी मापदण्ड अनुसार तपाईँको नम्बर जग्गाको मुआवजा चाहिँ मिल्छ भनेर भन्नुभएको थियो कि उहाँले। हो, मुआवजा पाउनुपर्छ। ठिक छ, अब के भएको रहेछ, के कारणले तपाईँको यो प्रक्रियामा कहीँ कतै कमजोरी भयो कि यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि अहिलेका लागि भने धेरै धेरै धन्यवाद। जसरी पनि हजुरहरूको आशा लिएर म हजुरहरूलाई सम्झिएको। हस्, हाम्रो टिमका साथीहरू बुझ्नुहुनेछ यसबारे र तपाईँलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ इन्द्रजी। दर्शकहरू कार्यक्रममा कल गर्न चाहनुहुन्छ भने आफ्ना समस्याहरूबारे बताउनुहोला। तपाईँका समस्याहरू हामी सकेसम्म प्रत्यक्ष रूपमा समाधान खोज्ने त्यसको कोसिस गर्दछौँ भने अफ एयरमा पनि हामी तपाईँहरूलाई मद्दत गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गर्दछौँ। र यति बेला कोही दर्शक हामीसँग फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नगरपालिका 4बाट बोल्दैछु, विनोद खासी भन्ने मान्छे होइन। हजुर विनोदजी, के समस्या पर्नुभयो, के का लागि? समस्या चाहिँ मेरो के समस्या होइन सर, मेरो एउटा कुरा राख्नको लागि गरेको हो। 3 वर्ष अगाडिदेखि एउटा हेल्पर गरेछ नगरपालिका 4 नम्बर वार्डमा होइन। हजुर। अब अहिले कोभिडको बेलामा चाहिँ बेडहरू हाल्नु पनि मिल्ने हो, तपाईँको भवनै ठुलै बनेको छ। त्यहाँनिर कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सरकारले के अरे तपाईँको स्वास्थ्य चौकी भनेर गरेको छैन भने त स्वास्थ्य चौकीको लागि 5-6 जग्गा दिएको भवन बनेको छ। अनि त्यो चाहिँ सर एकचोटि तपाईँहरूको मिडियाको मान्छेहरू यहाँ सुनसरीमा आएर त्योलाई छानबिन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नको लागि मात्रै हो सर मेरो। स्वास्थ्य चौकीको भवन यति बेला प्रयोगविहीन भयो। स्वास्थ्य चौकीको भवनका लागि भनेर तपाईँहरूले त्यहाँ त्यो जग्गा दिनुभयो होइन, स्थानीयले दिएको हो? भवनको लागि जग्गा दिनुभएको हाम्रो विरासमा बस्ने दाइले। हजुर हजुर। भवन बनिसकेको छ। हजुर हजुर। अनि अहिले जुन स्वास्थ्य चौकी छ त्यो स्कुलको जग्गामा युज भइरहेको छ। अनि त्यहीलाई चाहिँ एउटा सार्नु न भन्दाखेरि त्यहाँका मान्छेहरू मान्दैनन् क्या चाहिँ। अनि यो भवन चाहिँ अहिले खाली छ, प्रयोगविहीन छ? प्रयोगविहीन छ, खाली छ सर। बनिसकेको 4-5 वर्षै लगभग हुन लागिसक्यो होला होइन। अनि स्वास्थ्य चौकीको भवन चाहिँ अहिले के भाडामा सञ्चालन भइरहेको हो, पैसा तिरेर? भाडामा भन्दा पनि स्कुलको जग्गामा
तपाईँको सरकारी छ्याटको जग्गामा सञ्चालन भइरहेको छ होइन हजुर अनि अब आफ्नै भवनमा चाहिँ सार्ने कुरो गर्दाखेरि उनीहरूले आनेकानी गर्छन् अनि त्यो चाहिँ के गर्छ एकचोटि तपाईँहरूले यसो बुझ्न सकेले बुझेदेखि हुन्थ्यो। यहाँको भनाइअनुसार विनोदजी यहाँको भनाइअनुसार अब आफ्नै भवन छ भने त्यहीँ बसेर स्वास्थ्य चौकीले सेवा प्रदान गरोस् भन्ने हो होइन त? त्यो पनि हो। अब कोभिडको यस्तो महामारी छ उनीहरूको भवन छ भोलि बेड ल्याएर कोभिडको मान्छेलाई ल्याएर राख्न पनि सक्छन् उपचार गर्न पनि सक्छन् होइन। अहिले भएको भवनमा छ तपाईँको एउटा कोठा छ अहिले कोठाको भवनमा ठुल्ठुलो 4-5 कोठा छ त्यहाँ जे पनि गर्न सक्नुहुन्छ भन्ने भनाइ सक्ने हो। पक्कै पनि तपाईँले यो सार्वजनिक चासोको विषयमा आफ्नो जुन जिज्ञासा राख्नु भएको छ अत्यन्त सराहनीय छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँ हाम्रो कुराकानीबाटै सम्बन्धित निकायले पक्कै पनि आफ्नो ध्यान आकर्षण गराउनेछ भन्ने कुरालाई लिएर पनि अपेक्षा गर्न चाहन्छौँ र थप यसको वास्तविकता बुझ्ने कोसिस पनि हामी गर्नेछौँ। अहिलेका लागि भने छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। त्यही त सर एउटा कुरो राम्रो नगरपालिकाको मेयरलाई एकचोटि कुरा गरिदिनु भयो भने झन् राम्रो हुन्थ्यो। हस् ठिक छ हामी बुझ्नेछौँ यसबारेमा हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ र यसबारे के हो किन चाहिँ आफ्नै भवनबाट चाहिँ सेवा प्रदान गर्न नसकिरहेको स्वास्थ्य चौकीले भन्ने विषयमा पनि हामी उहाँसँग जवाफ लिनेछौँ। तपाईँसँग छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। दर्शकहरू यति बेला सार्वजनिक चासोको विषयमा उहाँले आफ्नो जिज्ञासा राख्नु भएको छ। हुन पनि अब यो महामारीको समयमा स्वास्थ्य चौकीको भवन छ भने त्यसलाई कुनै न कुनै हिसाबले प्रयोगमा ल्याउनु अत्यन्त उत्तम हुन्छ, ल्याउनु पर्दछ र त्यो ल्याउनु पर्ने माग यति बेला उहाँले समेत गर्नुभएको छ र यसबारे हामी बुझ्नेछौँ। सम्बन्धित स्थानीय सरकारसँग हामी बुझ्ने कोसिस गर्नेछौँ र यति बेला कोही सर्वसाधारण हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर, म भोजबहादुर सिलौती बोल्दैछु। यहाँको शुभ नाम के बताउनु भयो? मेरो शुभ नाम भोजबहादुर। भोजबहादुर भन्नुभयो? हजुर। भोजबहादुरजी कहाँबाट कल गर्दै हुनुहुन्छ? म काठमाडौँ नर्देबाट कल गरिरहेको छु सर। हजुर, के का लागि सम्झिनु भयो? के समस्या पर्नुभयो? समस्या एउटा अब यो मेरो भतिजको समस्या अहिले आयो कि सर। हजुर हजुर, अनि कुरो के हो भने नि सर, हजुर त्यो उससँगै एउटा मार्केटिङ कम्पनीमा काम गर्थ्यो। हजुर। अनि उसको जुन साथी भन्ने चाहिँ अस्तिको दिन यो लकडाउनको अघिल्लो दिन छ नि सर। तपाईँको अलिकति समस्या बुझिनँ मैले, अलिकति स्पष्ट रूपमा भन्नुहोस् न, अलि बुझ्ने गरी भन्नुहोस् त, सर र भन्नुहोस् त। के अरे मेरो भतिजको समस्या हुन्छ मेरो भन्दा पनि। हजुर। खासै भतिज एउटा मार्केटिङ कम्पनीमा काम गर्छ सर। हजुर। अनि उसलाई चाहिँ एउटा साथीले त्यो 80,000 पैसा ठगेको क्या सर। ए, तपाईँको भतिज कुनै मार्केटिङ डिपार्टमा काम गर्नुहुन्छ होइन? हजुर हजुर। अनि उहाँ चाहिँ ठगिनु भयो भन्न खोज्नुभयो? हजुर हजुर सर। कसरी ठगिनु भयो? कुन मार्केटिङ डिपार्टमेन्टमा हो? के का लागि? मार्केटिङमा चाहिँ काम गर्ने हो, तर उसले साथीको मार्फतबाट एउटा बाइक किन्नको लागि बाहिर भेटेर होइन सर। हजुर। अनि बाइक पास गरिदिन्छु 80,000 दे भनेर ऊ त्यो दिनदेखि अस्ति 5 बजीदेखि फरार भयो क्या सर। हजुर। अनि उसले जुन सिम चलाइराखेको थियो त्यो सिम चाहिँ अहिले कल फरवार्डिङ भइरहेको थियो क्या सर। ए हजुर। अनि कन्ट्याक्टै हुँदैन। अनि पुलिस कहाँ उजुरी गर्दा पनि कोही उजुरी दिनै मानेन क्या सर। हस् ठिक छ, हामी बुझ्नेछौँ यसबारे र हाम्रो टिमका साथीहरू तपाईँलाई सम्पर्क गर्नुहुनेछ र थप यसको डिटेल्स पठाउनु होला, विशेष गरी कुन मार्केटिङ डिपार्टमेन्ट हो र को सम्बन्धित व्यक्ति हो यसबारे हामी सबै विस्तृतमा जानकारी लिनेछौँ र मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, केही गुनासोहरू आएका छन्, यी गुनासोहरूलाई हामीले टिपोट गरेका छौँ विशेष गरी, र अफ एयरमा पनि हामी धेरै गुनासोहरूलाई समाधान गर्ने कोसिस गर्दछौँ भने विशेष गरी यी गुनासो केही जायज गुनासोहरूलाई हामी यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गरेर आगामी दिनमा यसको जवाफ लिने कोसिस पक्कै पनि गर्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि दुःख पीडा भोगिरहनु भएको छ भने तपाईको दुःख पीडा समाधान गर्ने एउटा सारथी कार्यक्रम कल 24 बन्दै आएको छ, जसका लागि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। 24 घण्टा
टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884-011-037 मा तपाईले कल गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।